के तपाईँलाई थाहा छ अझै पनि मान्छेहरू इभी गाडी किन्दाखेरि डराउने गर्छन् किनभने ब्याट्री आगो लाग्ने, ब्याट्री पड्किने, एक्सिडेन्ट भयो कि ब्याट्री नै पड्किहाल्छ भन्ने कुराले मान्छे एकदमै डराइरहेका हुन्छन्। तर अब अहिले यस्तो ब्याट्री टेक्नोलोजी आइसक्यो जसले गर्दाखेरि यो सबै कुराको चिन्ता लिनै नपर्ने भइसक्यो। नमस्ते र स्वागत छ कार नेपालमा। आज हामी यस्तो ब्याट्री टेक्नोलोजीको कुरा गर्नेछौँ जसले गर्दाखेरि चाहिँ यो ब्याट्री पड्किने, ब्याट्री आगो लागि हुने सबै टेन्सनहरू सकाप पारिदिएको छ। हो, आज म कुरा गर्नेछु BYD ले युज गर्ने ब्लेड ब्याट्रीको बारेमा, जसमा चाहिँ नेल पेनिट्रेसन गर्दाखेरि आग लागि हुँदाखेरि पनि ब्याट्रीमा केही असरै हुने छैन भनेपछि पड्किनेवाला कुराहरू, आग लागि हुने कुराहरूमा केही टेन्सन लिनु नै पर्दैन अब हजुरहरूले। पहिला कुरा गरौँ नर्मली इलेक्ट्रिक भेहिकलहरूमा चाहिँ कस्तो खालको ब्याट्री युज हुन्थ्यो। पहिला चाहिँ NMC ब्याट्रीहरू इभी गाडीहरूमा एकदमै पपुलर थियो। निकेल, कोबाल्ट, म्याङ्गनिज ब्याट्री। यो ब्याट्रीको एनर्जी डेन्सिटी चाहिँ एकदमै हाई हुन्थ्यो। तर प्रब्लम भनेको चाहिँ यदि केही एक्सिडेन्ट भएर ब्याट्री ड्यामेज भइहाल्यो भने यो ब्याट्री एकदमै छिटो हिट भएर चाहिँ पड्किहाल्न पनि सक्थ्यो भनेपछि NMC ब्याट्री एकदमै डेन्जरस हुन सक्छ। तर BYD ले रोज्यो एउटा अर्कै बाटो, जसमा चाहिँ उनीहरूले लिथियम आइरन फोस्फेटमा रिसर्च गरेर त्यो केमिस्ट्री युज गरेर LFP ब्याट्री चाहिँ निकाल्यो। तर फेरि LFP ब्याट्रीमा पनि प्रब्लम नभएको चाहिँ होइन। यो ब्याट्रीले चाहिँ एकदमै स्पेस धेरै खाने र रेन्ज पनि एकदमै कम दिने प्रब्लम चाहिँ तपाईँहरूले फेस गर्नुभएको थियो। तर BYD ले यसलाई प्रब्लमलाई पनि ट्याकल गर्दै निकाल्यो BYD को ब्लेड ब्याट्री। BYD को ब्लेड ब्याट्री भन्दै गर्दा यो वर्ल्डभरि त्यत्तिकै फेमस भएको होइन। यसले चाहिँ एकदमै टफेस्ट टेस्ट नेल पेनिट्रेसन टेस्ट चाहिँ पास गरेर आएको छ। नेल पेनिट्रेसन टेस्ट भन्नाले चाहिँ हामीले फुल चार्ज भएको ब्याट्रीमा नेल पेनिट्रेट गर्दाखेरि त्यसले कस्तो रियाक्ट गर्छ, पड्किन्छ पड्किँदैन, आग लागि हुन्छ हुँदैन, त्यो सबै टेस्ट गरिन्छ। जब पुरानो ट्रेडिसनल ब्याट्री NMC ब्याट्रीमा चाहिँ नेल पेनिट्रेट गरियो, फुल चार्ज भएको NMC ब्याट्रीमा नेल पेनिट्रेट गरेर हेर्दाखेरि चाहिँ उहाँहरूले के पाउनु भयो भन्दाखेरि त्यो चाहिँ एकदमै भोइलेन्ट भएर एकदमै आग लागि त्यसले पक्रिहालेर चाहिँ ब्लास्टसम्म पनि भएको थियो र त्यसको टेम्परेचर 500 डिग्री सेल्सियस भन्दा पनि माथि पुगेको थियो। तर सेम टेस्ट हामीले BYD को ब्लेड ब्याट्रीमा चाहिँ उहाँहरूले टेस्ट गरेर हेर्दाखेरि चाहिँ फुल ब्याट्रीमा नेल पेनिट्रेट गर्दाखेरि पनि न त्यसले केही ब्लास्ट भयो न त्यसमा केही आग लागेको कुरा जन्म्यो। त्यसमा एउटा साधारण धुवाँसम्म पनि उडेको थिएन। र यसले गर्दाखेरि चाहिँ BYD ब्लेड ब्याट्रीलाई एकदमै धेरै वर्ल्ड फेमस र इन्डस्ट्री, अटोमोटिभ इन्डस्ट्रीमा चाहिँ यो एकदमै धेरै पपुलर भएको थियो। जबकि NMC ब्याट्रीमा नेल पेनिट्रेट गर्दाखेरि चाहिँ पड्किनेसम्म पनि कुरा आएको थियो। अनि अब अर्को कुरा तपाईँलाई लाग्न सक्छ यो ब्याट्रीको नाम ब्लेड ब्याट्री किन राखियो, यो ब्लेड जस्तो एकदमै धारिलो भएर हो त? त्यस्तो होइन। पहिलाको ब्याट्रीहरू चाहिँ एउटा बक्स जस्तो, डब्बा जस्तो हुन्थ्यो जसलाई चाहिँ त्यसलाई म्यानेज गरेर गाडीभित्र राखिन्थ्यो, जसले गर्दाखेरि चाहिँ स्पेसहरू एकदमै धेरै खान्थ्यो र त्यसले गर्दाखेरि एकदमै धेरै स्पेसहरू चाहिँ वेस्ट भइरहेको थियो। त्यसैले रेन्ज पनि अलिकति कम नै पाउन सकिन्थ्यो। तर अब अहिले BYD ले के गर्यो भन्दाखेरि एउटा थिन सिट जस्तो ब्याट्री बनायो जसलाई चाहिँ साइड बाई साइड बडीको सेल टु बडी रेसियोमा चाहिँ राख्न सकिन्छ, जसलाई चाहिँ सेल टु बडी टेक्नोलोजी पनि भनिन्छ, जसले गर्दाखेरि चाहिँ 50% भन्दा बढी चाहिँ स्पेस वेस्ट हुनबाट बच्यो, जसमा अर्को एउटा ब्याट्रीहरू पनि थप्न सकिन्छ, जसले गर्दाखेरि तपाईँहरूले एकदमै धेरै म्याक्सिमम रेन्ज पाउन सक्नुहुन्छ। त्यसैले एउटा थिन सिट जस्तो पातलो देखिने, ब्लेड जस्तो देखिने टेक्नोलोजी युज गरेर त्यसलाई प्लेसमेन्ट गरेको भएको हुनाले चाहिँ यसलाई ब्लेड ब्याट्री भनिएको हो, न कि यो एकदमै धारिलो भएको भएर। र तपाईँलाई थाहा छ यसले सेल टु बडी रेसियोमा राख्दाखेरि चाहिँ यो एकदमै रिजिड हुन्छ, जसले गर्दाखेरि कारहरू एक्सिडेन्ट भइहाल्यो भने पनि भित्र बसेको मान्छे चाहिँ एकदमै सेफ हुन्छ। ब्लेड ब्याट्रीको डिजाइन पातलो मात्र छैन, यो एकदमै बलियो पनि छ। BYD ले एउटा टेस्ट गरेको थियो जसलाई 46 टन ट्रक ओभरलोड टेस्ट भनिन्छ। उनीहरूले ब्लेड ब्याट्री प्याकमाथि एउटा 46 टनको ठुलो ट्रक कुदाए। तर के भयो थाहा छ? ब्याट्री प्याक क्रस भएन। त्यो ब्याट्रीलाई ट्रकले थिचेपछि फेरि कारमा हाल्दा त्यो पहिला जस्तै स्मुथ चल्यो। यो कसरी सम्भव छ? पोइन्ट नम्बर 1, स्ट्रक्चरल सपोर्ट। ब्लेड ब्याट्रीको हनीकम लाइक स्ट्रक्चरले गर्दा यो गाडीको च्यासिसको एउटा पार्ट बन्छ। यसले गाडीको टोराइजनल रिजिडिटीलाई डबल बनाउँछ। स्यान्डविच स्ट्रक्चर। ब्याट्रीको माथि र मुनि एल्युमिनियम प्यानल्स हुन्छन्, जसले गर्दा एक्सिडेन्ट हुँदा ब्याट्रीभित्रको सेललाई केही हुन दिँदैनन्। मतलब कारको ब्याट्रीले नै तपाईँलाई एउटा प्रोटेक्टिभ सिल्डको काम गर्छ। अब हामी कुरा गरौँ रियल म्याजिकको। BYD यतिमा मात्र रोकिएन, उनीहरूले ब्लेड ब्याट्रीको अपग्रेडेड भर्जन लन्च गरिसकेका छन्, ब्लेड ब्याट्री 2.0। यसमा के नयाँ छ त? लेट्स फाइन्ड आउट। पोइन्ट नम्बर 1, 1000 किलोमिटर रेन्ज। सही सुन्नुभयो, नयाँ जेनेरेसनमा BYD ले LMFP लिथियम म्याङ्गनिज आइरन फोस्फेट केमिस्ट्री युज गरेको छ, जसले एनर्जी डेन्सिटी बढाइदिएको छ। अब प्रिमियम कार्सहरूमा सिङ्गल चार्जमा पनि 1000 किलोमिटरभन्दा बढी रेन्ज निकाल्न सक्ने क्षमता छ। पोइन्ट नम्बर 2, अल्ट्रा फास्ट चार्जिङ। अब चार्जिङ स्टेसनमा घन्टौँ पर्खेर बस्नु पर्दैन। आइडियल कन्डिसनमा यसको फ्ल्यास चार्जिङले मात्र 5 मिनट्समा 10% देखि 70% सम्म चार्ज गर्न सक्छ। अब यो पेट्रोल भरे जस्तै एकदमै छिटो भएन त।
र पोइन्ट नम्बर 3 माइन्ड ब्लोइङ लाइफ स्प्यान। ब्लेड ब्याट्री 2.0 ले 3000 to 3500 चार्जिङ साइकल्स सपोर्ट गर्छ, जसको मतलब तपाईँको गाडी जिन्दगीभर चले पनि ब्याट्री बिग्रिँदैन। यसले लगभग 1.2 मिलियन किलोमिटर्सको माइलेज लाइफ स्प्यान दिन्छ। अब ब्याट्री सँगसँगै गाडी पनि एकदमै लङ लास्टिङ हुने भयो। पोइन्ट नम्बर 4 कोइल वेदर रेजिलेन्स। नर्मल एलएफई ब्याट्री कोइल वेदरमा धेरै ब्याट्री ड्रप हुन्छ, तर भर्जन 2.0 ले -20°C to -30°C को एक्सट्रिम जाडोमा पनि आफ्नो फुल क्यापेसिटी मेन्टेन गर्न सक्छ। त्यही भएर पनि आज BYD वर्ल्डको इलेक्ट्रिक भेहिकल सेल्समा टप कम्पनीज मध्ये एक बनेको छ। यसको टेक यति सोलिड छ कि अटोमोटिभ जायन्टहरूले पनि आफूलाई चाहिने धेरै कार्समा BYD को ब्लेड ब्याट्री युज गर्न थालिसकेका छन्। तर याद राख्नु होला, फास्ट चार्जिङको फुल स्पिड युटिलाइज गर्न एक्सट्रिम हाई आउटपुट भएको स्टेसन चाहिन्छ। तर ओभरअल हेर्ने हो भने ब्लेड ब्याट्रीले EV को फ्युचरलाई धेरै अगाडि बढाइसकेको छ। अब धेरैको मनमा एउटा प्रश्न उठ्न सक्छ, ब्याट्री त राम्रो छ, तर के यो इन्भाइरोमेन्ट फ्रेन्डली छ त? ब्लेड ब्याट्रीको एउटा ठुलो एडभान्टेज यसको केमिस्ट्रीमा छ। पोइन्ट नम्बर 1 ट्रेडिसनल ब्याट्रिजहरूमा कोबाल्ट युज हुन्छ, जसको माइनिङ गर्दा धेरै ह्युमन राइट्स भायोलेसन र इन्भाइरोमेन्टल ड्यामेजको कुरा आउन सक्छ। तर ब्लेड ब्याट्रीमा कोबाल्ट र निकेल युज हुँदैन, पूर्ण रूपमा लिथियम आइरन फोस्फेटमा बेस्ड छ, जसले गर्दा यो इन्भाइरोमेन्टली धेरै क्लिन छ। पोइन्ट नम्बर 2 जब यो ब्याट्रीको लाइफ लगभग 12 देखि 15 वर्षपछि सकिन्छ, यसलाई रिसाइकल गर्न धेरै सजिलो हुन्छ। यसको मेटेरियल्सहरू फेरि नयाँ ब्याट्री बनाउन प्रयोग गर्न सकिन्छ, जसले सर्कुलर इकोनोमीलाई सपोर्ट गर्छ। पोइन्ट नम्बर 3 अर्को कुरा, यो ब्याट्री यति पातलो छ कि यसले कारको फ्लोरलाई एकदमै फ्ल्याट बनाउँछ। तपाईँले BYD को एटो 3 या सिलमा देख्न सक्नुहुन्छ। भित्रको स्पेस कुनै ठुलो SUV भन्दा कम हुँदैन। नर्मल गाडीमा जस्तो फ्लोर माथि उठेको हुँदैन, जसले गर्दाखेरि लेग रुम पनि एकदमै धेरै बढ्छ। पोइन्ट नम्बर 4 ब्याट्री स्लिम भएकोले गाडीको हाइटलाई मेन्टेन गर्न सजिलो हुन्छ, जसले गर्दा गाडीको एरोडाइनामिक्स खतरा हुन्छ। जति गाडी हावामा स्मुथ चल्छ त्यति नै धेरै रेन्ज भनेपछि ब्लेड ब्याट्रीले एरोडाइनामिक्समा पनि अलिकति हेल्प गरेर रेन्ज बढाउन चाहिँ हेल्प गर्ने भयो। ब्लेड ब्याट्री बलियो छ भनेर त हामीले थाहा पायौँ, तर ब्लेड ब्याट्रीले इन्टरनल सर्ट सर्किटलाई कसरी ह्यान्डल गर्छ त्यो पनि हेरौँ। यो ब्याट्रीको डिजाइन गर्दा यसमा हाई टेम्परेचर रेसिस्टेन्ट सेरामिक कोटिङ्स युज गरिएको छ। यदि एक्सटेन्ड भएर ब्याट्रीभित्र केही ड्यामेज भयो भने पनि यो सेरामिक लेयरले हिटलाई थुनेर राख्छ। यसले गर्दा थर्मल रनअवे हुन पाउँदैन। मतलब यदि एउटा सेल ड्यामेज भयो भने त्यसले साइडको अरू सेललाई तातो हुन दिँदैन। यो लेभलको सेफ्टी अरू कुनै पनि ट्रेडिसनल EV ब्याट्रीमा पाउन एकदमै गाह्रो छ। अब तपाईँलाई यो BYD को ब्लेड ब्याट्री टेक्नोलोजी कस्तो लाग्यो त? आफ्नो विचार कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला। र तपाईँ पनि आफ्नो नयाँ गाडी किन्दाखेरि के BYD प्रिफर गर्नुहुन्छ त? त्यो लेख्न पनि कमेन्टमा नबिर्सिनु होला। र हामी यस्तै खालको इन्फर्मेटिभ भिडियोहरू लिएर आइराख्नेछौँ, जसको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नु होला। र यो भिडियोलाई लाइक, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि यति नै। अर्कोचोटि पनि यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउने नै छौँ हजुरको लागि। त्यति बेलासम्मको लागि चाहिँ नमस्ते।